उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। निर्वाचन आयोगद्वारा प्रतिनिधि र प्रदेश सभा चुनावका उम्मेद्वारहरूलाई चुनाव चिन्ह प्रदान। चितवन 3 मा एमाले कांग्रेसका बागी उम्मेद्वार कोइरालालाई सघाउने। मनाङको प्रदेश सभामा दीपक मनाङ्गे निर्विरोध निर्वाचित। लुक्लाको मौसम बिग्रिएपछि पर्यटकहरू सड़क मार्गबाट सगरमाथा क्षेत्र जाँदै सल्लेरी खरीखोला रूटको जीप भाडामा मनोमानी। 60 किलोमिटर यात्रामा एक जनाकै 10,000 रुपियाँसम्म तिर्नु परेको गुनासो। डेंगीमा मात्रै केन्द्रित हुँदा मिल्दोजुल्दो लक्षण भएका अरू रोगको रोकथाममा सरकारको ध्यान पुगेन। डेंगी संक्रमण घट्दै गर्दा मौसमी फ्लू, टाइफाइड लगायतका बिरामीको संख्या बढ्दै। अब अचानक ज्वरो आउने, जिउ दुख्ने यस्ता कुराहरू भयो भने चाहिँ अब डेंगी त छँदैछ आफ्नो ठाउँमा, टाइफाइड लगायत अरू विभिन्न रोग, पानीजन्य रोगहरू पनि छन्। म्यानमारकी प्रजातन्त्रवादी नेत्री सुकीलाई भ्रष्टाचार अभियोगमा थप 26 वर्षको जेल सजाय, 5,50,000 अमेरिकी डलर घुस लिएको आरोप। र 9औं राष्ट्रिय खेलकुदको महिला क्रिकेटमा आज नेपाल पुलिस क्लब र लुम्बिनी प्रदेश विजयी। अस्ट्रेलियासँगको T20 श्रृंखला इङ्ल्याण्डले जित्यो। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च, मेन पावरमा बुझाइ, भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01-45-23-973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम काठमाडौँ, नेपाल। विगत 22 वर्षदेखि कृषि र भेटेरिनरी शिक्षाको अर्को नाम हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेज एन्ड टेक्नोलोजी, हिकास। दक्षिण एसियाकै पहिलो सार्वजनिक निजी साझेदारीमा सञ्चालित विशुद्ध कृषि तथा भेटेरिनरी कलेज। दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर, बीभीएससी एन्ड एएच भेटेरिनरी पशु चिकित्सा विज्ञानमा नयाँ भर्ना खुलेकाले इच्छुक विद्यार्थीले सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेज एन्ड टेक्नोलोजी, हिकास्ट, कीर्तिपुर, काठमाडौँ। फोन नम्बर 01-95-61-89, मोबाइल नम्बर 9851114647, वेबसाइट hicast.edu.np। नेपाल दर्पणमा अब खबरको सिलसिला। मंसिर 4 गते हुने चुनावको लागि 5,636 जना उम्मेद्वार कायम भएका छन्। उम्मेद्वारी फिर्ता लिन दिएको समय सीमाभित्र फिर्ता लिएकाहरूको संख्या घटाएर 5,636 जना उम्मेद्वार कायम भएका निर्वाचन आयोगले जनाएको छ, जसमा प्रतिनिधि सभातर्फ 2,412 जना र प्रदेश सभातर्फ 3,224 जना रहेका छन्। यसैबीच निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा चुनावका उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गरेको छ। दलका उम्मेद्वारहरूलाई त्यही दलको चुनाव चिन्ह र स्वतन्त्र उम्मेद्वारहरूलाई आयोगको सूचीमा रहेका चुनाव चिन्ह मध्येबाट उम्मेद्वारले छानेको चुनाव चिन्ह दिएको निर्वाचन आयोगले जनाएको छ। नेकपा एमाले परित्याग गरेर रूपन्देही 1 बाट स्वतन्त्र उम्मेद्वारी दिएका घनश्याम भुसालले त्रिभुज चिन्ह पाउनु भएको छ। भुसाललाई सत्ता गठबन्धनले समर्थन गरेको छ। एमालेको टिकट छाडेर रौतहट 3 बाट स्वतन्त्र उम्मेद्वारी दिएका प्रभु शाहले चापकल चिन्ह पाउनु भएको छ। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवासँग चुनावमा प्रतिस्पर्धा गर्न डडेलधुरा पुगेका स्वतन्त्र उम्मेद्वार सागर ढकालले चुनाव चिन्ह सिरिन्ज पाउनु भएको छ। यस्तै झापा 5 मा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग
प्रतिस्पर्धा गर्न पुगेका युग पाठकले पुतली र झापा 2 मा स्वतन्त्र उम्मेद्वारी दिएका अधिवक्ता स्वागत नेपालले क्रस खुकुरी चुनाव चिन्ह पाउनु भएको छ। यस्तै तनहुँ 1 मा नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल विरुद्ध उम्मेद्वारी दिएका नेता गोविन्द राज जोशीले कैँची चिन्ह पाउनु भएको छ। चितवन 3 मा गठबन्धनको विरोधमा स्वतन्त्र उम्मेद्वारी दिएका दिनेश कोइरालाले माछा र चितवन 3 मै स्वतन्त्र उम्मेद्वारी दिएका कांग्रेसका पूर्व नेता जगन्नाथ पौडेलले सूर्यमुखी फूल चुनाव चिन्ह पाउनु भएको छ। काठमाडौँ 5 मा स्वतन्त्र उम्मेद्वारी दिनुभएको कि रञ्जु दर्शनाले सेल रोटी चुनाव चिन्ह पाउनु भएको छ। चुनाव चिन्ह दिनु अघि आजै दिउँसो 1 बजेसम्म उम्मेद्वारी फिर्ताको लागि समय दिएको थियो। उम्मेद्वारी फिर्ता गर्ने समयभित्र केही उम्मेद्वारले आफ्नो उम्मेद्वारी फिर्ता लिएका छन् भने केहीले कायमै राखेका छन्। एमालेले अरू दल तथा उम्मेद्वारहरूसँग तालमेल गर्नका लागि 4 जनाको उम्मेद्वारी फिर्ता गरेको छ। एकीकृत समाजवादीमा विद्रोह गरेर उम्मेद्वारी दिएका मध्ये 22 जनाले उम्मेद्वारी फिर्ता लिएका पार्टीले जनाएको छ। सत्ता गठबन्धन आबद्ध कांग्रेस नेता एवं गृहमन्त्री बालकृष्ण खान विरुद्ध उम्मेद्वार दिएका माओवादी केन्द्रका नेता इमदाद हुसेन खानले उम्मेद्वारी फिर्ता लिनुभएको छ। एमालेबाट विद्रोह गरी दाङ 1 मा उम्मेद्वारी दिएकी गंगा चौधरीले उम्मेद्वारी फिर्ता नलिएपछि शान्ता चौधरी र गंगा चौधरी बीच प्रतिस्पर्धा हुने भएको छ। यसैबीच नेपाली कांग्रेसले आउँदो मंसिर 4 गते हुने चुनावमा पार्टीको निर्णय विपरीत बागी उम्मेद्वारी दिनेहरूलाई पार्टीबाट निष्कासन गरेको छ। नेपाली कांग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले विज्ञप्ति निकालेर बागी उम्मेद्वारी दिने व्यक्ति र उनका प्रस्तावक तथा समर्थकलाई 5 वर्षको लागि पार्टीको साधारण सदस्यबाट निष्कासन गरेको जानकारी दिनुभएको हो। गठबन्धनका दलले हिजो नै निर्देशन दिएर आज दिउँसो 1 बजेभित्र बागी उम्मेद्वारी फिर्ता लिन निर्देश गरेका थिए। तर केही नेताहरूले उम्मेद्वारी फिर्ता नलिएकाले कांग्रेसको विधान र आन्तरिक कानून अनुसार 5 वर्षको लागि निष्कासन गरेको पौडेलले बताउनुभयो। नेपाली कांग्रेसका पूर्व सांसद अमरेश कुमार सिंहदेखि केन्द्रीय सदस्य दिनेश कोइरालासम्मले बागी उम्मेद्वारी दिएका छन्। यसैबीच नेकपा एमालेले चितवन क्षेत्र नम्बर 3 मा कांग्रेसका बागी उम्मेद्वार दिनेश कोइरालालाई समर्थन गर्ने भएको छ। क्षेत्र नम्बर 3 मा एमालेका जिल्ला अध्यक्ष रामप्रसाद नेउपानेले उम्मेद्वारी दिनुभएको थियो। उहाँको उम्मेद्वारी अन्तिम समयमा एमालेले नै पत्र पठाएर फिर्ता लिँदै कोइरालालाई समर्थन गरेको हो। चितवनको मुख्य निर्वाचन अधिकृतको कार्यालयमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको हस्ताक्षर सहितको पत्र पठाएर एमालेका जिल्ला अध्यक्ष नेउपानेको उम्मेद्वारी फिर्ता भएको छ। चितवन 3 मा सत्ता गठबन्धनबाट नेकपा माओवादी केन्द्रका डाक्टर भोजराज अधिकारी उम्मेद्वार हुनुहुन्छ। यस्तै राप्रपाबाट विक्रम पाण्डेको उम्मेद्वारी रहेको छ। यसैबीच मनाङबाट प्रदेशसभामा स्वतन्त्र उम्मेद्वारी दिएका दीपक मनाङ्गे भनेर चिनिने राजीव गुरुङ निर्विरोध निर्वाचित हुनुभएको छ। मनाङ प्रदेश खबाट मनाङ्गेसँगै स्वतन्त्र उम्मेद्वारी दिएका दोर्जे लामा गुरुङले उम्मेद्वारी फिर्ता लिएसँगै मनाङ्गेलाई निर्विरोध निर्वाचित भएको घोषणा गरिएको मुख्य निर्वाचन अधिकृत उत्तम सिलवालले उज्यालोलाई जानकारी दिनुभयो। तर आज निर्वाचित भएको घोषणा गरिए पनि उहाँलाई प्रमाणपत्र भने मंसिर 4 गतेपछि मात्रै दिइने पनि सिलवालले बताउनुभयो। गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री समेत रहेका मनाङ्गेले आफू एमालेको समर्थनमा स्वतन्त्र उम्मेद्वार बनेको बताउँदै आउनु भएको छ। यसअघि 2074 सालको चुनावमा पनि उहाँ एमालेकै समर्थनमा उम्मेद्वार बनेर विजयी हुनुभएको थियो। मनाङको प्रदेशसभा खमा एमाले कांग्रेस लगायत दलबाट उम्मेद्वारी परेको छैन। यसैबीच निर्वाचन आयोगले पालिकाका कार्यपालिका सदस्यहरूले आफ्नो पालिकाभित्र चुनाव प्रचार प्रसार गर्न नपाउने जनाएको छ। आज विज्ञप्ति निकालेर आयोगले कुनै पनि पालिकाका कार्यपालिका सदस्यहरूले आफ्नो पालिकाभित्र मंसिर 4 गते हुने चुनावको लागि कुनै पनि उम्मेद्वारको प्रचार प्रसार गर्न नपाउने जनाएको हो। विज्ञप्तिमा आफू निर्वाचित भएका पालिका बाहेकको पालिकामा उम्मेद्वारको पक्षमा प्रचार प्रसार गर्न चाहेमा सरकारी गाडी, सुरक्षाकर्मी लगायतका स्रोत साधनको प्रयोग नगर्न भनिएको छ। कतिपय पालिकाका कार्यपालिका सदस्यहरूले आचार संहिता विपरीत आफ्नो पालिका भित्रै उम्मेद्वारको पक्षमा प्रचार प्रसार गरिरहेको पाइएको भन्दै निर्वाचन आयोगले गम्भीर ध्यानाकर्षण भएको पनि जनाएको छ। प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा भाग लिने प्रयोजनका लागि निर्वाचन आयोगमा दर्ता भएका 86 वटा दल मध्ये 57 वटा दलले मात्र प्रत्यक्षतर्फ उम्मेद्वारी दिएका छन्। आयोगमा कायम रहेका 116 वटा दलमध्ये 86 वटा दलले मंसिर 4 गतेको चुनाव प्रयोजनका लागि दल दर्ता गराए पनि कम्तीमा एउटा निर्वाचन क्षेत्रमा प्रत्यक्षतर्फ उम्मेद्वारी दिने दलको संख्या 57 वटा मात्रै रहेको आयोगले जनाएको छ। संविधानविदहरूले राष्ट्रपति विद्यादेवी भण्डारीले दोस्रो पटक संविधानका प्रावधानको उल्लंघन गरेको आरोप लगाएका छन्। सरकारले असोज 5 गते सभामुखबाट प्रमाणित गरेर राष्ट्रपति कहाँ पठाएको बीमा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक, सार्वजनिक ऋण व्यवस्थापन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक र पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषद सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक राष्ट्रपति भण्डारीले 18 दिनपछि गएको 23 गते प्रमाणित गरेपछि संविधान उल्लंघनको आरोप लागेको हो। सरकारले पठाएको विधेयक राष्ट्रपतिले पहिलो पटक 15 दिनभित्रमा प्रमाणित नगरे फिर्ता गर्नुपर्ने प्रावधान छ, तर दोस्रो पटक फिर्ता गर्न पाइँदैन।
यसअघि राष्ट्रपति भण्डारीले दोस्रो पटक सिफारिस भएको नागरिकता विधेयक प्रमाणित नगर्दा पनि संविधानविदहरूले राष्ट्रपतिबाट संविधान उल्लंघन भएको बताएका थिए। संविधानविद खिमलाल देवकोटाले राष्ट्रपति भण्डारीले 15 दिनभित्र प्रमाणीकरण गर्नै पर्ने विधेयकहरू 18 दिन लगाएर प्रमाणीकरण गरेको भन्दै राष्ट्रपतिबाट संविधानमाथि प्रहार गर्ने काम भएको बताउनुभयो। संघीय संसद सचिवालयले भने 15 दिनको समय संवैधानिक व्यवस्था अनुसार भए पनि प्रमाणीकरण भएर आइसकेपछि अदालतमा प्रश्न नउठेसम्म विधेयकले मान्यता पाउने जनाएको छ। बारामा एकै परिवारका 3 जनाको घाँटी रेटेर हत्या भएको छ। प्रसौनी गाउँपालिका वडा नम्बर 5 प्रष्टोका गाउँभन्दा 2 किलोमिटर उत्तरको ढोराखोला नजिकमा एकै परिवारका 3 जनाको शव भेटिएको बाराका प्रहरी प्रमुख एसपी होविन्द्र बोगटीले उज्यालोलाई जानकारी दिनुभयो। खोला किनारमा 25 वर्षकी सुजाता चौधरी, उनकी 4 वर्षकी छोरी ताहिरा चौधरी र 16 महिनाका छोरा राजवीर चौधरीको शव भेटिएको उहाँले बताउनुभयो। प्रारम्भिक अनुसन्धानमा परिवारभित्रकै सदस्यबाट उनीहरूको हत्या भएको देखिएको र अनुसन्धान शुरू गरिएको पनि एसपी बोगटीको भनाइ छ। मृतकका श्रीमानलाई पक्राउ गरिसकेको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभी का बारेमा खुलेर कुरा गरौं। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अंकमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरूभन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेशन, बारा प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। मध्यपश्चिम विश्वविद्यालय ग्रेजुएट स्कुल अफ इन्जिनियरिङ सुर्खेतमा शैक्षिक सत्र 2079-80 को लागि बीई सिभिल, बीई कम्प्युटर र बीई हाइड्रो पावर कार्यक्रमको लागि भर्ना खुल्यो। आवेदन फारम भर्ने अन्तिम मिति यही असोज 30 गतेसम्म। अनलाइन फारम entrance.mu.edu.np मार्फत भर्न सकिनेछ। प्रवेश परीक्षा कार्तिक 2 गते दिउँसो 1 बजे काठमाडौँ र सुर्खेतमा एकैसाथ सञ्चालन गरिनेछ। थप जानकारीका लागि फोन नम्बर 083 520 176 9848 26 0422 मा सम्पर्क गर्नुहोला। आमै भन्छन् दसैँ आयो टुप्लो काई खोरो काई दसैँ खर्च चाहियो। बाले भन्छन् चोकको आयामी गएर पैसा ल्याउनु पर्यो। आयामी गर्ने मोबाइलमा नयाँ स्टाइलमा कुरो बुझ्या हो। ए लौ न दिपा के साह्रो गाह्रो गर्ने के पो हो। ए सुन दिपक नौलो कुरो बजारमा हतारमा थाहा पाऊ है। छ पैसा पठाउन आयामी साथैमा मोबाइल खातैमा पैसा पाइन्छ है। बम्परमा त सालको पातैमा खातैमा 10 लाख पाइन्छ है। 10 लाखै पाइन्छ है। ए दिपक दाइ म त पैसा लिन्छु आइमी पेमा चाहियो के र खर्च गर्न सजिलो। कार्डबाटै किन्छु म लिन्छु म ब्याज पनि पाइन्छ हो। विदेशबाट आएको रकम वेलकम टु आइमी पे वालेट। आइमी पे भए चाहियो के छ सबै सेट। यो दशैं तिहार छठको अवसरमा विदेशबाट आएको रकम नेपाल भरि रहेका कुनै पनि आइएमई सब एजेन्ट आइएमई पे वालेट वा कुनै पनि बैंक खातामा प्राप्त गर्दा हरेक दिन पाइन्छ मोबाइल फोन। हरेक हप्ता आइएमई पेमा रकम प्राप्त गर्ने 2 जनालाई रु 25,000 र बम्पर उपहारमा नगद रु 10 लाख। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले निर्वाचन आयोगद्वारा प्रतिनिधि सभा र प्रदेशसभा चुनावका उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान, चितवन 3 मा एमाले कांग्रेसका बागी उम्मेद्वार कोइरालालाई सघाउने, बागी उम्मेद्वारहरूलाई कांग्रेसले पार्टीबाटै निष्कासन गर्यो लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। सोलुखुम्बुको पर्यटकीय क्षेत्र लुक्लाको मौसम बिग्रिएपछि सड़क मार्गबाट सल्लेरी पुगेका पर्यटकहरूसँग जीव व्यवसायीहरूले मनोमानी भाडा लिन थालेका छन्। लुक्ला पुग्नको लागि
सल्लेरी हुँदै खरीखोलासम्म सड़क मार्ग र त्यहाँबाट पैदल हिँड्ने विकल्प रोजेका पर्यटकहरूलाई सल्लेरी खरीखोला सड़कमा व्यवसायीहरूले मनोमानी भाडा लिइरहेका पर्यटन व्यवसायी छिमी छिरी शेर्पाले गुनासो गर्नुभयो। सल्लेरीबाट खरीखोलाको दूरी 60 किलोमिटर रहेको छ, जसको लागि एउटा जीप रिजर्भ गर्न व्यवसायीहरूले 50,000 रुपियाँसम्म लिने गरेका शेर्पाले बताउनुभयो। 5 जना अटाउने जीप रिजर्भ गर्दा 1 जना यात्रु बराबर 10,000 रुपियाँ भाडा परेको छ। यसअघि सल्लेरी खरीखोला जीप रिजर्भ गर्दा व्यवसायीहरूले 16,000 रुपियाँ लिन्थे। सल्लेरी खरीखोला रूटमा भाडा मनपरी भएपछि अनुगमन गर्दा जीपले रिजर्भका लागि 35 देखि 50,000 रुपियाँसम्म लिएको पाइएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका प्रहरी निरीक्षक ज्ञानबहादुर माझीले बताउनुभयो। खरीखोलाबाट एक दिन हिँडेर लुक्ला पुगिन्छ। अहिले लुक्लाका लागि रामेछापको मन्थलीबाट उडान हुन्छ। लुक्लाको मौसम बिग्रिएपछि मन्थली पुगेका पर्यटकहरू खुरकोट, घुर्मी, ओखलढुङ्गा हुँदै सल्लेरी पुगेका हुन्। विदेशी पर्यटकको कारण अहिले सल्लेरीमा होटलहरू भरिभराउ भएका छन्। वाङमय शताब्दी पुरुष सत्यमोहन जोशीको स्वास्थ्यमा सुधार आएको छ। किस्ट अस्पताल ललितपुरले दिउँसो 2 बजे विज्ञप्ति निकालेर जोशीको स्वास्थ्यमा थप सुधार आएको जानकारी गराएको हो। जोशी दोहोरो कुरा गर्न सक्ने अवस्थामा रहनु भएको पनि अस्पतालले जनाएको छ। पछिल्लो समयमा देखिएको न्युमोनिया संक्रमणका साथै मुटुको चाल सम्बन्धी समस्याको उपचार भइरहेको किस्ट अस्पतालले जनाएको छ। जोशीलाई असोजको 7 गते भर्ना गरिएको थियो। उहाँलाई पछि डेंगी संक्रमण पनि भएको थियो। महामारीको रूपमा फैलिएको डेंगीको संक्रमण केही घट्न थालेको छ, तर मौसमी फ्लू, टाइफाइड लगायतका बिरामी भने बढ्दै गएका छन्। डेंगीमा मात्रै केन्द्रित हुँदा योसँग मिल्दोजुल्दो लक्षण भएका अरू रोगको रोकथामका लागि भने खासै ध्यान पुग्न सकेको छैन। अहिले टाइफाइड, मौसमी रुगाखोकी र स्क्रब टाइफसको जोखिम पनि बढ्न थालेको छ। मौसमी भाइरल ज्वरो र डेंगीका धेरै लक्षण मिल्ने भएकोले रोग पहिचान गर्न सचेत हुनुपर्नेमा डाक्टरको जोड छ। साथै दिपा तिमल सिन्हाले सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनलाई अहिले डेंगीसँग मिल्दोजुल्दो लक्षण भएका रोगको संक्रमण बढेको हो भनेर सोध्नु भएको छ। खास गरी यो अलिक पछिल्लो समयमा अगस्त सेप्टेम्बर पछि फ्लू भन्छौँ हामीले, इन्फ्लुएन्जा हो त्यो भाइरस, जसलाई धेरै जसले भाइरल फिभर पनि भन्ने गरेको म पाउँदछु। यो चाहिँ देखिरहेको थियो र अहिले पनि देखिराख्ने क्रम जारी नै छ। डेंगीले चाहिँ धेरै अगाडि उछिनेको थियो, केही हप्ता अगाडि। यी जुन संक्रामक रोगहरू थिए त्यो अलिकति छायामा परेको अथवा पछाडि परिएको थियो। अब के भयो भन्दाखेरि चाहिँ डेंगी बिस्तारै पछाडि आउँदै जाँदाखेरि एउटै लाइनतिर आइपुगेको देख्छु मैले। त्यो भनेको चाहिँ सबै ज्वरो चाहिँ डेंगी हुनुपर्छ भन्ने चाहिँ होइन। अब स्क्रब टाइफस देखिरहेछ, टाइफाइडको बिरामी छँदैछ, विभिन्न रोगहरू जुन छ अहिले चाहिँ एकल डेंगी मात्र छ भन्दाखेरि त्यति उपयुक्त नहोला कि अरू संक्रामक रोगहरू पनि छ है भनेर हामीले बिर्सन हुँदैन कि भन्ने चाहिँ मलाई लाग्दछ। जस्तै डेंगी हुँदा चाहिँ 104, 103 उच्च ज्वरो आउँथ्यो होइन, यहाँले पनि उच्च ज्वरो आयो भने चाहिँ डेंगी भएको हुन सक्छ भनेर भनिरहनु भएको थियो। टाइफाइड अनि अन्य खालका संक्रमण भएमा चाहिँ उच्च ज्वरो आउँछ कि आउँदैन? आउँछ, यसमा पनि उच्च ज्वरो आउँछ। स्क्रब टाइफसले पनि अत्याधिक टाउको दुखाउने, उच्च ज्वरो आउने, कहिलेकाहीँ अलिकति श्वास प्रश्वासमा अलिकति समस्या पो हो कि भन्ने खालको पनि बनाउने, कानमा कृत्रिम आवाजहरू सुनिने, हल्का बिबिराजको पनि देखिन्छ र मुख्यतया जुन एउटा कालो पाप्रो जस्तो हुन्छ टोकेको, जुन माइट भन्ने किर्नाले टोकेर हुन्छ त्यो देखिने, यी सबै हुन्छ। खास गरी समग्रमा चाहिँ सरुवा रोग यस्तो चिज हो जुन चाहिँ लक्षणकै आधारमा ठोकुवा गर्न धेरै गाह्रो हुन्छ। त्यसको लागि मुख्यतया चाहिँ परीक्षणलाई बढी जोड दिन्छौँ र त्यसको आधारमा पूर्णतया चाहिँ यसलाई निदान गर्ने हो। अब अचानक ज्वरो आउने, जिउ दुख्ने यस्ता कुराहरू भयो भने चाहिँ अब डेंगी त छँदैछ आफ्नो ठाउँमा, टाइफाइड लगायत अरू विभिन्न रोग, पानीजन्य रोगहरू पनि छन्। अहिले पनि त्यतातिर चाहिँ हामी बढी सोच्छौँ। यहाँले भनि नै हाल्नुभयो उच्च ज्वरो आउँदैमा, वाकवाकी लाग्दैमा अथवा शरीरमा बिबिरा आउँदैमा, जिउ दुख्दैमा चाहिँ डेंगी नै हुन्छ भनेर बस्न चाहिँ हुँदैन। कस्तो अवस्थामा चाहिँ यी लक्षण देखिएका बिरामीहरू अस्पताल जाने, कसरी जोगिने, कसरी बस्ने संक्रामक रोगहरूबाट? आफै निदान गर्ने, आफै उपचार गर्ने नगरौँ। अहिले खास गरी पछिल्लो समयमा डेंगीमा चाहिँ मिल्दोजुल्दो भयो भने घरैमा बस्ने, पहिचान गर्न नखोज्ने, यही हो भनेर चाहिँ भन्नुभन्दा पनि 2-3 कुरा फाइदा हुन्छ। एउटा त रोगको पहिचान, त्यसपछि उहाँको शारीरिक अवस्था, रगतको के कस्तो अवस्था छ त्यो थाहा हुने र सँगसँगै चाहिँ चिकित्सकसँग परामर्श लिँदाखेरि अलिक बेग्लै अनुभव हुने। त्यो भनेको चाहिँ धेरै जस्तो त्रासमा बसिरहेको हुन्छ, के होला कसो होला, अरूको कुरा बढी सुनिन्छ, सामाजिक सञ्जालमा बढी ध्यान दिन्छ, जसको चाहिँ त्यसको सत्यताहरू हुने सम्भावना धेरै कम देख्छु मैले। यो अवस्थामा चाहिँ एकपटक ज्वरो आयो भने चाहिँ कमसेकम परीक्षण मात्र गर्नु पायो भने पनि यो रहेछ, यो हुन सक्दो रहेछ भनेर त्यही अनुसार अब चिकित्सकलाई पनि सजिलो उपचार गर्नलाई र उहाँहरू पनि अलिक बढी आत्मविश्वास हुने भए मलाई यो रोग आएर रहेछ भन्न पाउने भयो र सँगसँगै चाहिँ परामर्श पाउने भयो। आफै बस्ने, आफै निदान गर्ने अनि आफै उपचार गर्ने गर्दाखेरि चाहिँ भाग्यवश केही भएन त भएन, तर कतिपय मानिसहरू चाहिँ समस्याहरू आएर, जटिलताहरू आएर चाहिँ
अस्पतालहरू आउने गरेको चाहिँ प्रशस्त उदाहरणहरू छन्। उहाँ हुनुहुन्थ्यो सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। गाउँको उत्पादन शहरमा, रैथाने खाना घर घरमा। पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यका भरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौं। सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658 40 15 662। मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242। रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE रैथाने टाइप गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ। महका मसला दरबार फुडको दरबार फूड्सको महक मसाला, दरबार ब्रान्डका नमकीन, भुजिया र दाल मोठहरू अब अन्तर्राष्ट्रिय स्वादमा सर्वत्र उपलब्ध छ। नेपाली मनको चाहना, राष्ट्रियताको भावना। रोयल टेस्ट विथ दरबार फूड, अ क्वालिटी प्रोडक्ट अफ मनकामना ग्रुप। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। निकासीमा समस्या हुँदा नेपालगञ्जमा झण्डै 40 करोड़ रुपियाँको जडीबुटी थन्किएको छ। सरकारले जडीबुटी प्रशोधन नगरी निर्यात गर्न नपाउने नियम लागू गरेपछि व्यापारीहरूले विभिन्न ठाउँमा संकलन गरेको जडीबुटी नेपालगञ्जमै थन्किएको। खास गरी जटामसी, मार्क, अमला, गुर्जो लगायतका जडीबुटी थन्किएको जडीबुटी व्यवसायी संघका केन्द्रीय अध्यक्ष टंकप्रसाद शर्माले जानकारी दिनुभयो। विभिन्न जिल्लामा संकलन गरिएको 30 प्रकारको जडीबुटी नेपालगञ्ज ल्याएर भारततर्फ निकासी हुँदै आएकोमा नयाँ नियम देखाएर निकासीमा अवरोध गर्दै आएको जडीबुटी संघका पूर्व अध्यक्ष याकुब अन्सारीले बताउनुभयो। ललितपुरको इमाडोलमा एकजना डाक्टरको शव भेटिएको छ। सिभिल अस्पताल नयाँ बानेश्वरमा कार्यरत डाक्टर सुस्मिता पाठक मृत भेटिनु भएको जिल्ला प्रहरी कार्यालय ललितपुरले जनाएको छ। महोत्तरीको जलेश्वर नगरपालिका घर भई इमाडोलको एउटा घरमा बस्दै आएकी पाठकको आज बिहान अबेरसम्म ढोका नखुलेपछि प्रहरीलाई खबर गरिएको थियो। मौसम खुलेसँगै जुम्ला लगायत कर्णाली प्रदेशमा बाढी पहिरोले क्षति पुर्याएका ठाउँमा सेना र प्रहरी खटिन थालेका छन्। 24 नम्बर बाहिनी जुम्लाका बाहिनीपति राजेन्द्र केसीका अनुसार सबैभन्दा ठूलो घटना भएको कालीकोटको राचोलीमा 3 दिन लगाएर नेपाली सेना पुगेको छ। राचोलीमा ओडा अध्यक्ष सहित मलामी गएका 13 जना पहिरोमा परेर बेपत्ता भएका छन्। कर्णाली राजमार्गको विभिन्न ठाउँमा ठूला ठूला पहिरो गएकोले यातायात सञ्चालन हुन सकेको छैन। सड़क यातायात सञ्चालन नभएसम्म राहतको काम प्रभावकारी हुन नसक्ने प्रहरीले जनाएको छ। सरकारले जार र बोतलमा बिक्री हुने पानीको मूल्य घटाएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले सूचना निकालेर काठमाडौँ उपत्यकामा 1 लिटरको बोतलमा भरिएका पानीलाई बढ़ीमा 16 रुपियाँ मात्रै लिन पाइने जनाएको छ। यस्तै 20 लिटरको जारको पानीलाई 47 रुपियाँ मूल्य तोकिएको छ। तोकिएको मूल्यभन्दा महँगोमा पानी बिक्री गरेमा कार्यवाही गर्ने विभागले चेतावनी दिएको छ। शेयर बजार परिसूचक नेप्से आज 11.32 बिन्दुले बढेर 1866.48 बिन्दुमा पुगेको छ। 222 वटा कम्पनीका 20,85,000 किता शेयर 69 करोड़ 17 लाख रुपियाँमा कारोबार भएको छ। मेरो पनि भन्नु छ। पश्चिमी क्षेत्रमा बाढ़ी र डुबानबाट पीड़ितहरू राहतको पर्खाइमा रहेको खबरमा शंकर चौधरी लेख्नुहुन्छ, पालिका सरकार र केन्द्र सरकारले तत्काल आवश्यक पहल गरी उनीहरूको व्यवस्थापन गर्नुपर्छ अनि राहतमुखी भन्दा पनि पूर्व तयारीमा योजना र लगानी बढ़ाउनु पर्ने खाँचो छ। यसै विषयमा राजकुमार गेलाल लेख्नुहुन्छ, प्राकृतिक विपदसँग कसैको जोर चल्दैन, तर पूर्व तयारी प्रभावकारी हुनुपर्छ। बाढ़ी र डुबान पीड़ितहरूका लागि सरकारले तत्काल हेर्नुपर्ने देखिन्छ। केही उम्मेद्वारको उम्मेदवारी खारेज भएको खबरमा सुरेन्द्र महर्जन लेख्नुहुन्छ, कानून विपरीतका उम्मेदवारी खारेज भएको सुन्दा बल्ल कानूनी राज्यको प्रत्याभूति भयो। निर्वाचन आयोगको निर्णय प्रशंसनीय र स्वागत योग्य छ।
सरोज अधिकारी लेख्नुहुन्छ, भ्रष्टाचार गरी धरौटी अथवा अन्य कुनै कारणले छुटेकाहरूलाई पनि उम्मेद्वार हुनबाट रोक्न सक्यो भने बल्ल नागरिकले कानूनी राज्यको प्रत्याभूति गर्नेछन्। अनि देशको भद्रकोल अवस्थाबाट निराश छु भन्दै माधव अधिकारी लेख्नुहुन्छ, जतिसुकै आमदानी गरे पनि जतिसुकै कर तिरे पनि नेताहरूको व्यवहारबाट समृद्ध नेपाल सुखी नेपालीको नारा पूरा नहुने पक्का देखियो। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मदन पौड्याल। नेपाल दर्पणमा अब विदेशको खबर। सैनिक शासन रहेको म्यानमारको एक अदालतले प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई थप 2वटा भ्रष्टाचारको मुद्दामा दोषी ठहर गरेको छ। आज सुनाइएको निर्णय अनुसार सुकीलाई 26 वर्षको जेल सजाय तोकिएको छ। गएको वर्ष फेब्रुअरी 1 मा सेनाले सत्ता हातमा लिएर 77 वर्षकी सुकीलाई पक्राउ गरेको थियो। सुकीले आफूमाथि लगाइएको आरोप अस्वीकार गर्नुभएको छ। नेत्री सुकीमाथि लागू औषध तस्करीको अभियोगमा दोषी ठहरिएका कुख्यात माउङ बेगबाट 5,50,000 अमेरिकी डलर घुस लिएको आरोप लगाइएको छ। सन् 1991 को नोबेल शान्ति पुरस्कार विजेता नेत्री सुकी विरूद्ध सेनाले लगाएका धेरै आरोपमा भ्रष्टाचारका मुद्दा सबैभन्दा धेरै छन्। उहाँलाई भ्रष्टाचार विरोधी ऐन अन्तर्गत नै 12वटा मुद्दा चलाइएको छ। ती सबैमा 15 वर्षसम्मको दरमा जेल सजाय र जरिवाना हुन सक्छ। सुकीका समर्थक र स्वतन्त्र विश्लेषकहरूले ती आरोपहरू राजनीतिक रूपमा प्रेरित रहेका र उहाँलाई बदनाम गर्ने तथा सेनाको सत्ता कब्जालाई वैधानिक बनाउने प्रयास भएको बताएका छन्। सुकीलाई सार्वजनिक रूपमा बोल्न प्रतिबन्ध लगाइएको छ भने उहाँका वकिलहरूलाई पनि मुद्दाका बारेमा सार्वजनिक रूपमा बोल्ने अनुमति दिइएको छैन। अब केही खेल खबर। 9 राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेटमा आज नेपाल पुलिस क्लब र लुम्बिनी प्रदेश विजयी भएका छन्। पोखरामा भएको खेलमा नेपाल पुलिस क्लबले प्रदेश 1 लाई 118 रनले हरायो। पुलिसले दिएको 159 रनको लक्ष्य पछ्याएको प्रदेश 1 ले 20 ओभरमा 8 विकेट गुमाएर 40 रन मात्रै बनायो। समूह बी मा रहेको पुलिस क्लब 2 खेलमा 4 अङ्कसहित शीर्ष स्थानमा छ। प्रदेश 1 अङ्कसहित तेस्रो स्थानमा रहेको छ। आजै भएको अर्को खेलमा लुम्बिनी प्रदेशले कर्णालीलाई 104 रनले हरायो। लुम्बिनीले दिएको 128 रनको लक्ष्य पछ्याएको कर्णाली 8 ओभर 3 बलमा 23 रनमा अल आउट भयो। लुम्बिनी 3 अङ्कसहित दोस्रो र अङ्कविहीन रहेको कर्णाली पुछारमा रहेको छ। यसैबीच 9 राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत फेन्सिङमा बागमती प्रदेशले थप 1 स्वर्ण जितेको छ। पुरुष टिम फोइलमा बागमतीले नेपाली सेनालाई हराउँदै स्वर्ण पदक जितेको हो। बागमतीका लागि यो फेन्सिङ तेस्रो स्वर्ण पदक हो। अस्ट्रेलियासँगको T20 श्रृंखला इंग्ल्याण्डले जितेको छ। आज क्यानबेरामा भएको दोस्रो खेल 8 रनले जितेसँगै इंग्ल्याण्डले 3 खेलको श्रृंखला 1 खेल अघि नै जितेको हो। इंग्ल्याण्डले दिएको 179 रनको लक्ष्य पछ्याएको अस्ट्रेलियाले 6 विकेट गुमाएर 170 रन मात्रै बनाउन सक्यो। तेस्रो खेल पर्सि शुक्रबार हुनेछ। आउँदो आइतबारदेखि T20 विश्वकप क्रिकेट अस्ट्रेलियामा शुरू हुनेछ। त्रिदेशीय T20 श्रृंखला अन्तर्गत बंगलादेशसँगको दोस्रो खेलमा पनि न्यूजील्याण्ड 48 रनले विजयी भएको छ। क्राइस्ट चर्चमा न्यूजील्याण्डले दिएको 209 रनको लक्ष्य पछ्याएको बंगलादेशले 20 ओभरमा 7 विकेट गुमाएर 160 रन मात्रै बनाउन सक्यो। यसअघि पहिले ब्याटिङ गरेको न्यूजील्याण्डले डेभन कर्नवेको 64 र ग्लेन फिलिपको 60 रन मद्दतमा 208 रन बनाएको थियो। त्रिदेशीय श्रृंखलाका 4 खेलमा 3 खेल जितेको न्यूजील्याण्ड शीर्ष स्थानमा र 3 खेलमा 2 खेल जितेको पाकिस्तान दोस्रो स्थानमा रहेको छ। बंगलादेशले खाता पनि खोल्न सकेको छैन। र UEFA च्याम्पियन्स लीग फुटबल प्रतियोगितामा आज राति पनि 8वटा खेल हुँदैछन्। आज राति 10:30 बजे नापोली र अजाक्स तथा एटलेटिको मैड्रिड र क्लब ब्रुज खेल्दैछन्। समूह ए मा नापोली शीर्ष स्थानमा र अजाक्स तेस्रो स्थानमा रहेको छ। यस्तै समूह बी मा क्लब ब्रुज शीर्ष स्थान र एटलेटिको मैड्रिड पुच्छारमा रहेका छन्। यसै समूहबाट आज राति पाउने 1 बजे लिभरकुसन र पोर्टो खेल्नेछन्। पोर्टो दोस्रो र लिभरकुसन तेस्रो स्थानमा छ। यस्तै राति पाउने 1 बजे लिभरपुल र रेन्जर्स खेल्नेछन्। समूह ए मा लिभरपुल दोस्रो र रेन्जर्स पुछारमा रहेको छ। यस्तै बार्सिलोना र इन्टर मिलान खेल्दैछन्। समूह सी मा इन्टर मिलान दोस्रो र बार्सिलोना तेस्रो स्थानमा रहेको छ। यसै समूहबाट आज बायर्न म्युनिख र भिक्टोरिया प्लेजन खेल्दैछन्। बायर्न शीर्ष स्थानमा र भिक्टोरिया पुछारमा रहेको छ। आजै समूह डी का टोटनह्याम र इन्ट्रियाच फ्र्याङ्कफर्ट खेल्दैछन्। टोटनह्याम दोस्रो र फ्र्याङ्कफर्ट तेस्रो स्थानमा रहेका छन्। यसै समूहका स्पोर्टिङ र मार्सल्ली खेल्नेछन्। आज राति पाउने 1 बजे स्पोर्टिङ शीर्ष स्थानमा र मार्सल्ली पुछारमा रहेको छ।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। निर्वाचन आयोगद्वारा प्रतिनिधि र प्रदेशसभा चुनावका उम्मेद्वारहरूलाई चुनाव चिन्ह प्रदान। चितवन 3 मा एमाले कांग्रेसका बागी उम्मेद्वार कोइरालालाई सघाउने। मनाङको प्रदेशसभामा दीपक मनाङे निर्विरोध निर्वाचित। लुक्लाको मौसम बिग्रिएपछि पर्यटकहरू सड़क मार्गबाट सगरमाथा क्षेत्र जाँदै सल्लेरी खरीखोला रूटको जीप भाडामा मनोमानी 60 किलोमिटर यात्रामा एकजनाकै 10,000 रुपैयाँसम्म तिर्नु परेको गुनासो। डेंगीमा मात्रै केन्द्रित हुँदा मिल्दोजुल्दो लक्षण भएका अरू रोगको रोकथाममा सरकारको ध्यान पुगेन। डेंगी संक्रमण घट्दै गर्दा मौसमी फ्लू टाइफाइड लगायतका बिरामीको संख्या बढ्दै। म्यानमारकी प्रजातन्त्रवादी नेत्री सुकीलाई भ्रष्टाचार अभियोगमा थप 26 वर्षको जेल सजाय। 5,50,000 अमेरिकी डलर घुस लिएको आरोप। र 9औं राष्ट्रिय खेलकुदको महिला क्रिकेटमा आज नेपाल पुलिस क्लब र लुम्बिनी प्रदेश विजयी। अस्ट्रेलियासँगको T20 श्रृंखला इङ्ल्यान्डले जित्यो। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेंगी सहित विभिन्न रोगको जोखिम हुन नदिन लामखुट्टेको टोकाइबाट बचौं। नमस्कार।